हेलो साथीहरु, म आज तपाईहरुलाई मेरो साउन्ड बक्स देखाउन लागिरहेको छु। मैले एलजी चाहिँ निकै निवेश जस्तो लाग्छ है साथीहरु। मेरो एलजी एउटा साउन्ड बक्स आज भन्दा 15 वर्ष पहिला किनेको, नेपाल लगेको छु। त्यो अझै पनि यस्तो दामी बज्छ है। त्यो चाहिँ एक ठाउँ रुममा राखेर मात्र बजाउने हो। सानो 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 माइकहरु हुन्छ 6-7 वटा, अनि एउटा बुम बक्स हुन्छ। त्यो बक्स यस्तो दामी बज्छ, त्यो अझै पनि बज्छ। मैले फेरि पनि एउटा साउन्ड बक्स यो किनेको थिएँ। यो निकै पुरानो भइसक्यो, तपाईहरुलाई मैले देखाएको थिएन। सो हेर्नुहोस्, यो चाहिँ एलजी को हो है। यसरी यो अफ हुन्छ, अन गर्दाखेरि यहाँ थिच्ने हो, यो अन गर्ने हो है। यसरी अन गर्दाखेरि थिच्ने हो। त्यसपछि यसमा माइकको यो हो है। त्यसपछि यो बिट्स है, चेन्जिङ भोइस यो धेरै छ। तर तपाईलाई मेन जान्नुपर्ने कुरा चाहिँ यहाँ अब यो एकचोटि थिच्दाखेरि एफएम बज्छ है। एफएम बज्छ। अब अर्कोचोटि थिच्दा युएसबी, यो युएसबी यहाँ लाउन मिल्छ, यो युएसबी को लागि है। अब अर्को यो चाहिँ यो उसको खोइ के हो। अनि यो चाहिँ ब्लुटुथ हो, मेन चाहिँ ब्लुटुथ हो। यसो यो गर्ने, ब्लुटुथ अन गरिसकेपछि तपाईको उसमा देखाउँछ, मोबाइलमा देखाउँछ, अनि त्यहाँबाट कनेक्ट गर्ने, यो कनेक्ट भइहाल्छ है। अनि लास्टै यो साउन्ड बक्स चाहिँ कम्फर्टेबल सानो है हुन्छ। अनि यो माइक पनि हुन्छ है। माइक हेलो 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 हेलो, अर्ग्यानिक साउन्ड हेलो हेलो, यस्तो दामी हुन्छ है। यो चार्ज हुँदैछ अहिले। यस्तो हुन्छ क्या, यो दामी हुन्छ नि त। यहाँ एन्टिना हुन्छ, यो एफएम को लागि। यो ट्रली हुन्छ, यस्तो ट्रली दामी हुन्छ क्या, एकदम राम्रो। यो अब म चाहिँ यसपालि नेपाल लानु पर्यो भन्दैछु के। म चाहिँ रेडियो, यो साउन्ड बक्स विभिन्न उसमा इन्ट्रेस्ट लिन्छु नि त। अनि यो चाहिँ एकदम प्रिमियम क्वालिटीको चाहिँ एलजी को चाहिँ एकदमै साउन्ड पनि दामी बज्छ क्या है। अनि यसको एकदमै राम्रो, टिक्ने, वर्षौंसम्म टिक्ने त्यस्तो हुन्छ। सो त्यस्तो छ क्या, यो दामी दामी हुन्छ नि त यो है। यो अब यहाँ कनेक्ट गरेछ यसरी, यहाँबाट सर्ट हैन, नेपाली गीत बजाउँदाखेरि नेपाली साउन्ड सुनाइदिनु पर्यो नि त तपाईहरुलाई हैन। यो जोइन भएको रहेछ त। यहाँ यो ब्लुटुथमा यसरी जाने, अनि यहाँ कनेक्सनमा जाने, अनि ब्लुटुथ, अनि यहाँ यसो गर्नुपर्छ क्या। कनेक्ट भइसक्यो है, कनेक्ट भइसक्यो। अब बजाउने यसरी। एपी चलचित्र प्रणाली दामी साउन्ड हुन्छ है, खतरा बज्छ नि। दामी साउन्ड हुन्छ क्या।